Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस महामारीका कारण वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मानिएका 7 मुलुकबाट मात्र 4 लाख भन्दा बढी नेपालीले स्वदेश फर्किने चाहना व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई फिर्ता ल्याउने कार्ययोजना पनि तयार गरेको छ। कतिपय गन्तव्य मुलुकले त्यहाँ रहेका नेपाली श्रमिक फिर्ता गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। त्यसैले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले उनीहरूलाई फिर्ता गर्ने कार्ययोजना बनाएका छन्। सो योजनामाथि अहिले कोभिड-19 रोकथाम उच्च स्तरीय समितिमा छलफल भइरहेको छ। मन्त्रालयका स्रोतका अनुसार प्रमुख गन्तव्य मुलुकबाट मात्रै रोजगार गुमाएका 4,07,000 नेपाली स्वदेश फर्किने आकलन गरिएको छ। सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले दिएको जानकारी अनुसार सबैभन्दा बढी कतारबाट फर्किने आकलन गरिएको छ। कतारमा 3,51,872 जना श्रमिक रहेकोमा 1,45,000 फर्किने दूतावासको अनुमान छ। यसमध्ये 75,000 भिसाको म्याद सकिएको र आम माफी पाएका कारण तत्काल फर्किने तयारीमा छन्। यस्तै कोरोनाका कारण रोजगारी गुमाएका 70,000 फर्किने तथ्याङ्क दूतावासले परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको छ। कतारपछि साउदी अरबबाट पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँको दूतावासले तयार गरेको छ। साउदीमा 3,05,000 श्रमिक कोरोनामा संक्रमण देखिएको छ। कतारपछि साउदी अरबमा पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँको दूतावासले तयार गरेको छ। साउदीमा 3,05,000 श्रमिक रहेकोमा भिसाको म्याद सकिएका कारण 20,000 र कोरोनाका कारण रोजगारी गुमाएका 1 लाख श्रमिक फर्किने छन्। त्यस्तै युएईबाट 67,000 र मलेसियाबाट 37,000 श्रमिक फर्किने बताइएको छ। युएईमा भिसाको म्याद सकिएर 12,000 र रोजगार गुमाएर 55,000 फर्किने छन्। मलेसियाबाट भिसाको म्याद सकिएको र आम माफी पाएका 7,000 श्रमिक फर्किने अनुमान छ। 30,000 को त्यहाँ रोजगारी गुमाउने दूतावासको आकलन छ। युएईमा 2,75,000 र मलेसियामा 3,25,000 श्रमिक कार्यरत रहेका छन्। यस्तै कुवेत, बहराइन र ओमनबाट पनि ठुलो सङ्ख्यामा नेपाली फर्किने परराष्ट्र स्रोतले जनाएको छ। कुवेतमा 50,000 श्रमिक रहेकोमा 24,000 फर्किने, बहराइनमा रहेका 35,000 नेपाली मध्ये 10,500 फर्किने आकलन गरिएको छ। 7,000 नेपाली रहेको ओमनबाट पनि 3,500 नेपाली फर्किने त्यहाँ स्थित दूतावासले जनाएको छ। यही बाहेक अन्य मुलुकबाट पनि धेरै नेपाली फर्किने छन्, तर सरकारले पहिलो चरणमा यी 7 देशमा रहेकालाई ल्याउने तयारी गरेको छ। विदेशमा रहेका नेपालीलाई 10 भागमा वर्गीकरण गरेर फर्काउने प्राथमिकता निर्धारण गरिएको श्रम मन्त्रालय स्रोतले बताएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरूलाई सबै 6 भागमा वर्गीकरण गरिएको छ। पहिलो चरणमा श्रम स्वीकृति करार अवधि समाप्त भई नेपाल फर्किन तयार भएका तर लकडाउनका कारण विदेशमा अड्किएका श्रमिकलाई फर्काइनेछ। त्यसपछिको प्राथमिकतामा नयाँ श्रम स्वीकृति संस्थागत र व्यक्तिगत दिई वैदेशिक रोजगारीमा गएका तर करार अवधिभित्र कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरू पुनः श्रम स्वीकृति वा वैधानिकरण भई वैदेशिक रोजगारीमा गएका र रोजगारी गुमाएकाहरू छन्। श्रम स्वीकृति लिएको कम्पनी छाडी अन्यत्र रोजगारीमा रही गन्तव्य मुलुकमा गैर कानुनी हैसियतमा रही फर्कन चाहनेहरू र श्रम स्वीकृति तथा करारको म्याद समाप्त भई रोजगारदाता मुलुकमा अवैधानिक तवरबाट काम गरिरहेका र वर्तमान परिस्थितिमा अलपत्र परे वा आम माफीका कारण स्वदेश फर्कनेहरूलाई प्राथमिकतामा राखेर फर्काउन परे कार्ययोजनामा उल्लेख छ। श्रम अवधिभित्र रहेका रोजगारीमा समस्या नभए पनि वर्तमान अवस्थामा स्वेच्छाले रोजगारी छाडी स्वदेश फर्कनेहरूलाई भने पछिल्लो प्राथमिकतामा राखिएको छ। रोजगारी बाहेक अन्य प्रायोजनमा विदेशमा रहेकालाई फर्काउने योजना पनि सरकारको छ। तीमध्ये अध्ययनका लागि विदेशमा बसोबास गरिरहेका नेपाली विद्यार्थीलाई प्राथमिकता दिने सरकारको तयारी छ। व्यापार व्यवसाय वा पारिवारिक भेटघाट वा व्यक्तिगत प्रवासमा रोजगारी प्राप्त गरेका तर श्रम स्वीकृति नलिई विदेशमा बसोबास गरिरहेका नेपाली र भिजिट भिसा इन्स्टन वा अध्ययनको क्रममा गई रोजगारी गरिरहेका तर विद्यमान समस्याका कारण रोजगारी गुमाई वा अलपत्र परि वा सन्तासका कारण फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। रोजगारीको सिलसिलामा भारतमा रहेकाहरू र विद्यमान कोरोनाको महामारीका कारण रोजगारी गुमाई वा त्रासका कारण सुरक्षित हुन नेपाल फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। यद्यपि उनीहरूलाई
पछिल्लो प्राथमिकतामा राखिएको छ। नेपाललाई स्वदेश फर्काउन नेपाल र सम्बन्धित देशका संयन्त्र तयार गरिने भएको छ। नेपालमा विभिन्न मन्त्रालय तथा कार्यालयलाई समेटेर स्वदेश फिर्ता व्यवस्थापन समिति बनाइने भएको छ। समितिमा श्रम, परराष्ट्र, गृह, पर्यटन, स्वास्थ्य र सामान्य प्रशासन मन्त्रालय रहनेछन्। यस्तै वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार व्यवसायी सङ्घ समेत समितिमा रहनेछन्। स्वदेश फिर्ता व्यवस्थापन समितिले गन्तव्य देशका नियोगहरूसँग नियमित सम्पर्क तथा समन्वय गर्ने र श्रमिक ल्याउने देश तथा श्रमिकहरूको छनौट र मापदण्ड तयार गर्नेछन्। यस्तै उद्धार कार्यमा समन्वय र सहजीकरण, उनीहरूलाई राख्ने क्वारेन्टिनको व्यवस्थापन, स्वास्थ्य जाँचको व्यवस्था र उनीहरूलाई घरसम्म पठाउने व्यवस्था मिलाउनेछ। प्रदेश र स्थानीय तहसँग समन्वय र कार्यान्वयनमा समेत सहजीकरण गर्नेछ। यस्तै हरेक देशमा स्वदेश फिर्ता द्रुत उद्धार समूहको गठन गरिनेछ। सम्बन्धित दूतावासको राजदूत वा मानार्थ कन्सुलरको संयोजकत्वमा गठित समितिमा एनआरएनका प्रतिनिधि सदस्य र श्रम सहचारी सदस्य सचिव रहनेछन्। समितिमा आवश्यक अनुसार ट्रेड युनियन तथा कामदारको हितमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रतिनिधिलाई पनि सहभागी गराउन सकिनेछ। समितिले स्वदेश फर्किन चाहने व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, खाना र अन्य आपतकालीन सहयोग गर्नेछन्। स्वदेश फिर्ता प्रक्रियामा नेपाली समुदाय, संस्था एवं स्वयंसेवक परिचालन गरिनेछ भने फर्किनेहरूलाई अस्थायी बसोबासको व्यवस्था गरिनेछ। विमान चढ्नु पहिले, विमान चढ्दा र विमान चढिसकेपछि के गर्ने भन्ने कुरा त्यहाँ क्रममा जानकारी गराइनेछ। उनीहरूलाई विमान तालिका, घर फिर्ताको सन्दर्भमा सरकारले गरेका निर्णयहरूका बारेमा पहिले प्रष्ट जानकारी गराइनेछ। समितिले उनीहरूलाई स्वदेश फर्काउन लाग्ने खर्च र कोरोना परीक्षणको व्यवस्थापन समेत गर्नेछ। विमान चढ्नु पहिले नै स्वदेश फर्किनेहरूको स्वास्थ्य परीक्षण गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर श्रम मन्त्रालयले यो कार्ययोजना तयार गरेको बताइएको छ। फिलिपिन सरकारले आफ्ना देशका आप्रवासी श्रमिकलाई स्वदेश फिर्ता गराउन छुट्टै कार्यदल गठन गरेको थियो। यो समितिको अध्यक्षतामा यातायात विभाग र वैदेशिक रोजगार कल्याणकारी प्रशासनले गरेको थियो। फिलिपिन सरकारले आफ्ना आप्रवासी श्रमिकलाई प्रभावकारी पार्ने सङ्कटकालीन परिस्थितिसँगको सामना गर्ने ओभरसिज प्रिपेयर्डनेस एन्ड रेस्पोन्स टिम पनि बनाएको थियो। फिलिपिन्सको समेत उदाहरण हेरेर नेपालमा कार्ययोजना तयार गरिएको मन्त्रालय स्रोतको भनाइरहेको छ। अमेरिकामा कोरोना भाइरस विरुद्ध मानिसमा गरिएको पहिलो चरणको परीक्षण खोप सफल भएको छ। नेसनल इन्स्टिच्युट अफ हेल्थको साझेदार बायोटेक कम्पनी मोडर्नाले बनाएको यो खोपले अपेक्षा गरिए भन्दा बढी काम गरेको वैज्ञानिकले बताएका छन्। एनआरएनए 1273 नामक खोपले शरीरमा असर पनि कम गरेको पाइएको मोडर्नले सोमबार साँझ जानकारी दिएको हो। उसका अनुसार खोप लगाइएका मानिसमा कोरोना भाइरससँग लड्ने प्रतिरोधी क्षमता निको भइरहेको बिरामीको बराबर वा त्यसभन्दा ज्यादा पाइएको छ। पहिलो चरणमा 8 स्वास्थ्य व्यक्तिमा गरिएको परीक्षण नतिजा सार्वजनिक गर्दै मोडर्नले भनेको छ 8 स्वास्थ्य स्वयंसेवीमा गरिएको परीक्षणबाट यो खोप सुरक्षित देखिनका साथै रोग प्रतिरोध क्षमता बढाउन सफल भएको छ। मोडर्नका अनुसार गत मार्चमा परीक्षण सुरु गरिएको यो खोप ती 8 मानिसमा 2 पटक लगाइएको थियो र त्यसले रगतमा रोगसँग लड्ने एन्टिबडी विकास भएको पाइयो। त्यो एन्टिबडी प्रयोगशालामा परीक्षण गर्दा त्यसले शरीरभित्र कोरोना भाइरस फैलिनबाट रोक्न सक्ने देखिएको कम्पनीले जनाएको छ। मोडर्नका प्रमुख कार्यकारी अधिकारी स्टेफन बेइसनले तत्काल अब यो भन्दा उत्तम नतिजाको आशा गर्न नसकिने दाबी गरेका छन्। तर यो खोप थप परीक्षणलाई मात्र बजारमा आउन सक्ने कम्पनीका प्रमुख मेडिकल अफिसर डाक्टर ताल ज्याक्सनले बताएका छन्। आगामी परीक्षण पनि सफल भई सन् 2011 को जनवरीसम्ममा खोप सर्वसाधारणका लागि उपलब्ध हुने उनले जानकारी दिएका छन्। दोस्रो चरणको परीक्षण खोप कम्पनीले छिट्टै गरिने कम्पनीले जानकारी दिएको छ। दोस्रो चरणमा 600 जनालाई खोप लगाइनेछ। त्यसपछि जुलाईमा तेस्रो चरणको परीक्षण खोप 1000 जना स्वास्थ्य व्यक्तिलाई लगाउने उत्पादक कम्पनीले जनाएको छ। यो खोप परीक्षणमा सहभागी नभएका खोप विज्ञले समेत यसलाई ठूलो उपलब्धि भनेका छन्। नेपालमा पहिलो पटक उपचारमा संलग्न डाक्टरलाई नै कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकु स्थित एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा कार्यरत एक डाक्टरलाई कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उहाँसँग सम्पर्कमा भएकाहरूलाई पनि अब आइसोलेसनमा राख्छौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने।
एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा कार्यरत ती डाक्टर ललितपुरको पाटनमा बस्दै आएको स्रोतले जनाएको छ। उनी आफै कोरोना रेस्पोन्स टिममा संलग्न थिए। राष्ट्रिय प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा उनमा कोरोना पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। महाशाखामै कार्यरत डाक्टरलाई कोरोना भएको पाइएपछि उनलाई टेकु अस्पतालकै आइसोलेसनमा राख्ने तयारी गरिएको छ। उनी कन्ट्र्याक्ट ट्रेसिङको क्रममा कपिलवस्तु गएको स्रोतको अनुमान छ। कपिलवस्तुमा जाँदा संक्रमण भएको आशंकामा उनको स्वाब परीक्षण गरिएको थियो। यसअघि नेपालमा 3 जना नर्समा पनि संक्रमण देखिएको थियो। धनकुटाको जिल्ला अस्पतालमा कार्यरत 34 वर्षीय एक नर्सलाई कोरोना देखिए पनि उनका 5 वर्षीय छोरालाई भने कोरोना देखिएको छैन। त्यसैगरी कपिलवस्तु अस्पताल र चितवनको नारायणी अस्पतालमा कार्यरत 2 नर्समा पनि कोरोना पुष्टि भइसकेको छ। झापामा 9 जनामा कोरोना संक्रमण थपिएका छन्। कचनकवल गाउँपालिका स्थित पथरिया माविको क्वारेन्टाइनमा बसेका थप 9 जना युवामा कोरोना संक्रमण पुष्टि भएको हो। उनीहरूको कोशी कोभिड अस्पताल विराटनगरमा स्वाब परीक्षण भएको थियो। सबैजना कचनकवल स्थित एकै टोलका हुन्। उनीहरूलाई कोशी कोभिड अस्पताल विराटनगर पठाइएको छ। पथरिया माविको क्वारेन्टाइनमा बसेका 23 वर्षीय एक युवामा सोमबार कोरोना देखिएको थियो। नयाँ थपसँगै झापामा संक्रमितको सङ्ख्या 12 पुगेको छ। संक्रमित सबै 18 देखि 25 वर्ष उमेर समूहका छन्। यसअघि संक्रमित बारादशी र दमकका 2 जना उपचारपछि घर फर्किसकेका छन्। 11 जनाको टोली गत शनिबार भारतको मुम्बईबाट दिल्ली हुँदै लुकीछिपी कचनकवल नाकाबाट नेपाल प्रवेश गरेका थिए। रोजगारीको सिलसिलामा भारत गएका उनीहरू लामो समय लकडाउन भएपछि पैदलै स्वदेश फर्किएका थिए। संक्रमित समूहमा आएका 1 जनामा भने कोरोना संक्रमण देखिएको छैन। मकैबारीबाट नेपाल प्रवेश गरेका उनीहरूलाई सिधै ट्र्याक्टरमा हालेर कचनकवल 3 स्थित पथरिया माविमा रहेको क्वारेन्टाइनमा राखिएको कचनकवल गाउँपालिकाको क्वारेन्टाइन संयोजक तथा वडा नम्बर 3 का अध्यक्ष विजय राजवंशीले बताए। भारतसँगै सीमा जोडिएको कचनकवलमा एकैपटक 10 जनामा संक्रमण देखिएपछि गाउँपालिका नै सिल गर्ने तयारी गरिएको छ। प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मकरले बुधबार बैठक बसेर गाउँ सिलको निर्णय गर्ने बताए। हामीले 1 देखि 5 नम्बर वडा मात्र सिल गरौँ भन्ने पक्षमा छौँ, तर गाउँपालिकाका अध्यक्षज्यूहरू 7वटै वडा सिल गरौँ भन्नुहुन्छ। उनले भने सम्भवतः सबै वडा सिल गरिन्छ। वडा अध्यक्ष राजवंशीका अनुसार संक्रमित 10 सहित 33 जना पथरिया माविको क्वारेन्टाइनमा बसेका थिए। विद्यालयमा रहेको क्वारेन्टिन व्यवस्थित छैन। संक्रमित 10 जना एउटै कोठामा नअटेपछि उनीहरूलाई क्वारेन्टाइनमा बसेका अरूसँगै राखिएको वडा अध्यक्ष राजवंशीले बताए, जसका कारण अरूमा पनि संक्रमण सर्ने खतरा रहेको छ। एउटा कोठामा नअटेपछि 2 जनालाई अरू 7 जना भएको कोठामा राखेका थियौँ। उनले भने जोखिम एकदमै छ, त्यसैले सबैको स्वाब सङ्कलन गरेर पठाएका छौँ। संक्रमित र अरू क्वारेन्टाइनमा बसेका सबैले प्रयोग गर्ने शौचालय समेत एउटै रहेको उनले बताए। जम्मा 2वटा शौचालय थियो। राजवंशीले भने सबैले एउटै शौचालय प्रयोग गर्थे। स्थानीय तहमा विद्यमान बजेटले क्वारेन्टाइन व्यवस्थित गर्न नसकिएको उनले बताएका छन्। क्वारेन्टाइन व्यवस्थापनमा ठूलो चुनौती छ। केन्द्रले हेर्दैन, स्थानीय तहले मात्र के गर्ने। राजवंशीले भने एउटै कोठामा 10 जनासम्म राख्नुपर्ने छ। यसले गर्दा पनि समस्या निम्ताएको छ। सीमावर्ती क्षेत्रका स्थानीय तह खुला सीमाबाट लुकीछिपी आउने नागरिकका कारण हैरान रहेका छन्। कि त सबै मानिस ल्याएर प्रदेश र केन्द्र सरकारले क्वारेन्टिनमा राख्नु पर्यो, वडा अध्यक्ष राजवंशीले भनेका छन्। भाइरस कोभिड-19 संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा संलग्न एक चिकित्सकमा पनि संक्रमण देखिएको छ। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDका एक चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार थपिएका 27 संक्रमित मध्ये ललितपुरका एक थिए। उनी तीनै डाक्टर हुन्। स्रोतका अनुसार उनी कपिलवस्तुमा कोरोना संक्रमितहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्न गएका थिए। त्यही क्रममा आफै संक्रमित भएको हुन सक्ने बताइएको छ। नेपालमा चिकित्सक संक्रमित भएको यो पहिलो पटक हो। यसअघि कोरोना संक्रमितको उपचारमा संक्रमित नर्सलाई संक्रमण भएको थियो। नेपालमा अहिलेसम्म 400 भन्दा बढीको कोरोना संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा 2 जनाको मृत्यु भएको छ भने 37 जना उपचारपछि डिस्चार्ज भएका छन्।
परीक्षण गर्न पाइने भएको छ। सोही इच्छाले पीसीआर परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा तोकिएको दर रेटमा परीक्षण गराउने नीतिगत व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले मङ्गलबार आयोजित नियमित पत्रकार सम्मेलनमा शुल्क तिरेर पीसीआर परीक्षण गर्न पाउने व्यवस्था मिलाइएको जानकारी दिएका हुन्। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मङ्गलबार अपराह्नसम्म काठमाडौँ उपत्यकामा 300, देशभर विभिन्न जिल्लामा 27 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17 देखि 42 वर्ष उमेर समूहका 24 जना पुरुष र 3 जना महिलामा संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता देवकोटाका अनुसार झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुरमा 1, रामेछापमा 1, ललितपुरमा 1, सिन्धुलीमा 1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 402 पुगेको छ। अहिलेसम्म 37 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गत 24 घण्टामा 2240 सहित अहिलेसम्म पीसीआर विधिबाट 32604 जनाको नमुना परीक्षण गरिएको छ। यस्तै गत 24 घण्टामा 5089 सहित अहिलेसम्म 74649 वटा आरडीटी परीक्षण भएका छन्। प्रवक्ता देवकोटाका अनुसार प्रदेश नम्बर 1 मा 9473, प्रदेश नम्बर 2 मा 9216, बागमती प्रदेशमा 93197 र गण्डकी प्रदेशमा 6957 जनाको आरडीटी परीक्षण भएको छ। यस्तै प्रदेश नम्बर 5 मा 9353, कर्णाली प्रदेशमा 7593 र सुदूरपश्चिम प्रदेशमा 18870 जनाको आरडीटी परीक्षण भएको छ। उपत्यकामा 17 र बाहिर 440 जना गरी 457 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा 40, प्रदेश नम्बर 2 मा 137 र बागमती प्रदेशमा 78, उपत्यकामा 17 सहित जना गरी आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 1 जना 188, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 11 जना आइसोलेसनमा रहेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 21323 जना रहेका छन् भने प्रदेश नम्बर 1 मा 1178, प्रदेश नम्बर 2 मा 3481, बागमती प्रदेशमा 332 र गण्डकीमा 359 जना क्वारेन्टिनमा रहेका छन्। प्रदेश नम्बर 5 मा 13638, कर्णाली प्रदेशमा 679 र सुदूरपश्चिम प्रदेशमा 1936 क्वारेन्टाइनमा रहेका छन्। सरकारले प्रदेश नम्बर 2 र 5 का प्रभावित क्षेत्रलाई केन्द्रित गरी कम्तीमा 10 जना चिकित्सकको टोली खटाउने निर्णय पनि गरेको छ। मा 5 जना सहित देशभर 27 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मंगलबार मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप 27 जना संक्रमित थपिएको बताएका हुन्। थपिएका मध्ये 24 जना पुरुष र 3 जना महिला रहेका छन्। आज थपिएका झापामा 9, मोरङमा 1, सुनसरीमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुर, मकवानपुर, सिन्धुली, रामेछाप र लमजुङमा 1-1 जना संक्रमित पुष्टि भएको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। आजै कपिलवस्तुमा 4 र नवलपरासीमा 1 जना संक्रमित पुष्टि भएको थियो। यो सँगै संक्रमितको संख्या 402 पुगेको छ, जसमध्येमा 340 र 62 महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। अहिलेसम्म भारतमा 1,328 जना कोरोना संक्रमित भएको वर्ल्ड मिटरले जनाएको छ। सोमबार भारतमा 4630 जना नयाँ संक्रमित थपिएका छन्। कोरोना संक्रमणबाट भारतमा अहिलेसम्म 3156 जनाको मृत्यु भएको छ। सोमबार मात्रै भारतमा 131 जनाले ज्यान गुमाएका छन्। आइतबार एकै दिन भारतमा 5000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका थिए। ती संक्रमित मध्ये अहिलेसम्म भारतमा 39233 जना उपचारपछि निको भएका छन्। महामारीको रूपमा फैलिएको कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर अहिलेसम्म 3,19,961 पुगेको छ। गएको 24 घण्टामा यसको संक्रमणबाट विश्वभर 3,441 जनाले ज्यान गुमाएका छन्। गएको 24 घण्टामा मात्रै विश्वभर 28